कस्तो लाग्यो? म त यसको अति खिचा लाग्यो बोल, तिमी त आइरहेको होला नि त। अहिले चाहिँ हामी खासै थाहा छैन, अलिकति सागमा भनेर अलिकति माथि आएको छ, तर कुन ठाउँ हो थाहा छैन। एकदम अति हुसु छ, पछाडि हुसु देखिरहेको छ। अनि यहाँ चाहिँ उताबाट आउनुभएको केटाकै अङ्कलहरू गएको, अनि एकछिन बसेको। तिहारको एउटा रौनक रहेछ यहाँ पछाडि, हुन्छ नि। अनि हामी यहाँ बसिरहेको छौँ, अनि यहाँबाट हामी जान्छौँ, त्यो हुन्छ नि, हाम्रो डेस्टिनेसनसम्म जान्छौँ होइन। अनि हुन्छ नि त्यही हो, अब रात पर्न आँटेको छ, अब मेबी यो रातिको ट्रिप्सहरू त्यति मजाले नआउला होइन। सो अहिलेलाई बाटो हेर्दै गरौँ, थाहा छैन के हुन्छ। भोलि मात्रै भेट्छौँ बुढी बाटो, मान्छे गाएबै हुँदैन। हामी पनि तलै भनिरहेको थियौँ होइन, हामी बत्तिसपुरेमा छौँ होइन। यहाँ चाहिँ पुरै यो बाटो चाहिँ एकदम अप्ठ्यारो, एकदमै हाम्रो साथीहरू चाहिँ अगाडि सिङ्गल सिङ्गल मोटरसाइकल लिएर जाँदै हुनुहुन्छ, त्यो भएर हामी चाहिँ यहाँ साथीहरूलाई फलो गर्दै पछि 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 लागिरहेको छौँ। अब केही छिन पछाडि हामी यो बत्तिसपुरे पार गरेर सिङ्गलदेवीमा एकछिन बसेर चाहिँ, अनि हामी त्यस पछाडि हाम्रो गन्तव्य मुडेवास, त्यस पछाडि भोलिको हाम्रो गन्तव्य भनेको फेदाप्चुङ। त्यसमा पनि केही विशेष कारण छ फेदाप्चुङ जानेको भने, त्यो तपाईँहरूलाई हाम्रो भ्लगमा हामी जानकारी गराउँछौँ। अहिले चाहिँ हामी मुडेबासमा छौँ, अनि मुडेबासमा हिजो राति आइपुगेको, रातिको क्लिपहरू त्यति लिन सकेन किनभने राति आएको थियौँ। अनि हामी सानो एउटा झन्डै लडियाको बडा चिप्लेर डकुमेन्ट्रीको लागि आएको थियौँ होइन। अनि त्यो डकुमेन्ट्री पनि मेरै च्यानलबाट आउँछ, अनि यो भ्लग, यो जी भ्लग हो है। अनि भ्लगमा त्यो डकुमेन्ट्रीभन्दा अलिकति अगाडि हाल्छु। अहिले चाहिँ हामी यहाँनिर अगाडि हिमाल देखिन्छ अरे भनेर त्यो हिमाल हेर्न जाँदैछौँ, थाहा छैन कस्तो, अब किनभने खुल फेरि खुल्न त खुलेको छ, घाम लागिरहेको छ, तर देखिन्छ देखिँदैन थाहा छैन त्यही हो। अनि म यति बिहानै उठेको, यो फर्स्ट टाइम जस्तै हो, धेरै पछाडि यति बिहानै उठेको होइन। अनि यहाँ बसिरहेको छ केटाहरू चाहिँ, अनि एकछिन हामी यहाँनिर बस्छौँ, त्यस पछाडि त्यो डकुमेन्ट्रीको लागि स्कुल, एउटा सानो पब्लिक स्कुल जानु छ, एउटा बहिनीको डकुमेन्ट्री हो। अनि त्यस पछाडि चाहिँ हामी त्यो बहिनीको त्यहाँनिर सानो सानो क्लिपहरू लिएर उसको सरहरूलाई भेटेर, अनि त्यस्तै भिडियोहरू खिचेर चाहिँ हामी रिटर्न हुन्छौँ। ठ्याक्कै लेडाङबाट 3-4 घन्टा लागेको थियो हामीलाई यहाँ आइपुग्न होइन। बाटो अति अति खिच्चा छ बाटो होइन, अलिकति भिजिट नेपाल 2020 भनिरहेको छ, यस्तो दामी दामी ठाउँहरू छ पाहाडमा होइन। बाटो अलिक दामी बनाइदिए दामी हुन्थ्यो होइन, त्यही हो, अलिक बाटो चाहिँ दामी बनाइदिउँ जे हुन्छ, किनभने अति दामी ठाउँहरू छ नि त। अनि यहाँनिर इन्टरनल टुरिज्म चाहिँ अति धेरै भिजिन्छ क्या यस्तो ठाउँहरूमा, त्यही भएर भनेको होइन। ठिक छ, हेर्दै जाउँ। मेरो पार्टीको धारणा छ भने जस्तो क्या। यो चाहिँ अहिले हामी ठ्याक्कै बुदुक चोक बजारमा छौँ क्या, बुदुक बजार भन्दो रहेछ यसलाई चाहिँ, ठ्याक्कै बुदुक बजारमा छौँ। अनि यहाँ तल चाहिँ बजारको ठ्याक्कै तलपट्टि चाहिँ त्यो बहिनी पढ्ने स्कुल छ अरे, एकजना बहिनीको लागि आएको,
त्यो बहिनी अहिलेसम्म देखाएको छैन, देखाउनु चाहिँ होइन, भेटेको छैन, त्यही भएर हो तपाईँहरूलाई पनि काहीँनिर भइरहेको होला। ठ्याक्कै अनि हामी चाहिँ स्कुलतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी सौर्यमा छौँ, सौर्य बजारमा, अनि यहाँबाट हामी वारङ्गी झर्छौँ होला। यो चाहिँ ठ्याक्कै वारङ्गी झर्ने बाटो हो, अनि यो सौर्य चाहिँ ठ्याक्कै लेटाङमा पर्दो रहेछ क्या। उताउताको चाहिँ धनकुटा चौबिसे केमा परिरहेको थियो, यो चाहिँ लेटाङमा पर्दो रहेछ। अनि यस यो ठाडो बाटो, यो ठाडो बाटो चाहिँ, अनि हामी सिधै गयौँ भने चाहिँ लेटाङ पुग्छौँ। अनि अहिले हामी चाहिँ सौर्यमा छौँ, अनि त्यो बहिनीको घर हिँडिरहेको छौँ हामी, होइन, जुन बहिनीलाई भेट्नुपर्ने भनेर हिजोदेखि हामी कोसिस छौँ, अनि त्यो बहिनीको घर गइरहेको छौँ। अनि अहिले चाहिँ यहाँ पछाडि साथीहरू पनि यहाँनिर यहाँको वार्ड अध्यक्ष सहितको एउटा टोली चाहिँ गएर भेट्ने, अनि हुन्छ नि केही सानो सकेको सहयोग गर्ने भन्ने कुरा भइरहेछ। अहिले नै हामी सहयोग गर्ने भनेर चाहिँ आएको होइन, अहिले चाहिँ हामी सिर्फ सानो एउटा भिडियो बनाउँछौँ बहिनीको, अनि त्यो भिडियो चाहिँ हामी लगेर चिकित्सक डक्टरहरूलाई देखाउँछौँ। हिजोदेखि चिकित्सक आइरहेको छ नि त, डक्टरहरूलाई देखाउँछौँ, अनि त्यसपछि डक्टरहरूले के भन्नुहुन्छ अनि त्यो हिसाबले हामी भिडियो हुन्छ नि उपचार पोसिबल छ भने चाहिँ अनि उपचारको प्रोसेसतिर हामी अगाडि बढ्छौँ। किनभने अलिकति अशक्त भन्दा पनि अशक्त चाहिँ होइन, होइन, तर त्यो बहिनीको चाहिँ कस्तो रहेछ भने सानोमा बच्चाकोमै आगोले डढेर आफ्नो अनुहार चाहिँ कसैलाई देखाउनै नखोज्ने क्या, खालि मान्छे आउने यतिकै भागिदिने त्यो प्रकारको छ अरे बहिनी। सो अनि अलिकति हामीलाई पनि अलिकति कस्तो लाग्यो क्या, किनभने यो टाइममा आएर पनि त्यो त्यस्तो खालको मान्छेहरू त हुन्छ नि त, हामीले केही गर्न सकिन्छ भने गरौँ न त भनेर चाहिँ कुरा भयो हो। सो अब यस पछाडि हामी त्यो बहिनीको घरमा जान्छौँ, अहिले चाहिँ हामी फोन गर्दैछौँ वार्ड सहितको एउटा टोलीलाई पर्खेर फोन गर्दैछौँ, उहाँहरू आइसक्नुभयो, अनि उहाँहरूसँगै मिलेर हामी बहिनीको घर जान्छौँ। अब हेर्दैछौँ के हुन्छ है। बाटो यस्तो छ, भिजिट नेपाल 2020, यस्तो दाइन दाइन ठामीहरूमा बाटो यस्तो छ, होइन, के भन्ने अब, के भन्ने कुरै छैन, के भन्ने मन लागेन क्या नेपाल सरकारलाई, थ्याङ्क यू नेपाल सरकार क्या। बाटो यस्तो ठाउँ, यस्तो ठाउँमा पनि तर यतिको बाटो हो नि है, नेपाली हो नि, हेप नि हाम्रो सरकारलाई हेप नि। अति वाइल्ड बाटो चाहिँ हेर्नु ल, यस्तो बाटो छ, एक ठाउँ त हामी लड्यौँ पनि त्यहाँ माथि, होइन, कस्तो मजाले ब्ल्याङ्कै पछाडियो तर धन्न केही भएन, होइन, हिँड्दैछौँ, कहाँ बोलाएको हो, त्यहाँ जाँदैछौँ हामी चाहिँ। वाइड छ बाटो, त्यहाँ अगाडि केटाहरू बसेको त्यहीँ हो क्या, राई सर खोला ठुलो छ नि त, हामी चाहिँ त्यो बहिनीको घरमा आइपुगेको थियौँ, तर बहिनी चाहिँ अलिकति हाम्रो कुरा नमिलेको हो कि, मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो छ, बहिनीलाई चाहिँ लिएर अर्को वार्ड कार्यालय कि कता जानुभएको छ अरे, अनि बहिनीको घर चाहिँ यो रहेछ, ए ऊ त्यो माथिल्लो चाहिँ माथिल्लो चाहिँ रहेछ बहिनीको घर, मावला घर आफ्नो हुन्छ, अनि आफ्नै मावला घर चाहिँ होइन रहेछ, होइन, अनि यहाँ मावलामा बसेर चाहिँ पढ्ने हो ऊ बहिनी चाहिँ, अझै पनि हामीले बहिनी चाहिँ भेटिसकेका छैन, अनि हुन्छ नि, अनि त्यही भएर चाहिँ हामी यहाँ आइसकेको छौँ, तर फेरि हामी यहाँबाट वार्ड कार्यालय जान्छौँ, अनि वार्ड कार्यालय गएपछि मात्रै थाहा हुन्छ अनि के गर्ने, त्यो बहिनीलाई भेटिन्छ भेटिँदैन, बहिनी बस्ने घर चाहिँ यही रहेछ, मावला घर होला यो उसको, होइन, अनि एकछिन यहाँ कुरा गर्छ तपाईँ चाहिँ बहिनीको, तपाईँ के पढ्नुहुने, त्यो हामी भेट्न मिरा बहिनीको उता तल जानुभयो अरे हजुरहरू चाहिँ, यो उहाँ यहाँ बस्नुहुन्छ, ए उहाँ चाहिँ आफ्नो, तपाईँ चाहिँ के पढ्नुहुने, दिदी हो तपाईँ, ए अनि कस्तो छ बहिनीको उत्यो चाहिँ कन्डिसन चाहिँ भन्नाले,
अवस्था चाहिँ त्यो पुरै डढेको छ. हामीले त देख्नै पाएको छैन, हिजोदेखि कुरा मात्रै सुनिरहेको छ. मुस्ताङको भन्दा पनि एकदम झकास होइन. हामी चाहिँ वारङ्गीबाट पनि झरेर अहिले झोलिङ्गे पुलमा छौँ. अनि तलको बाटो खोला हुने भएकोले गर्दा अरे क्या, तलको बाटो चाहिँ खोला छ. सो हामी झोलिङ्गे पुलबाट बाइक लगेको, यो चिलेटाङको पुरानो झोलिङ्गे पुल भन्छ यसलाई चाहिँ. अनि अब चाहिँ हामी यहाँबाट 3-4-5 मिनट भनौँ न, 5 मिनट पनि नभनौँ होइन, भन्नाले अब घरै आइसक्यो हामी है. अब यहाँबाट हामीलाई कति टाढा पनि छैन घर जानुलाई. अनि त्यही हो, रमाइलो भयो ट्रिप होइन. एउटा राम्रो कामको लागि आएको थियौँ, हेऱ्यौँ कतिसम्म सक्सेस हुन्छौँ होइन. सबैले त्यो हुन्छ नि साथ सहयोग गरिदिनु होला, भिडियो यसरी नै मन पराइदिनु होला होइन. अरू त के भन्नु र, अहिले चाहिँ हामी लेडाङको झोलिङ्गे पुलमा छौँ. केटाहरू मस्त नुहाइरहेको छ तल, चिल हुन्छ यतिखेर नुहाउनु पाए होइन. ठुलो ढुङ्गा थियो क्या, मैले त ठुलो ढुङ्गा देखेको, तल तल काट्ने. बहिनी यहाँ हेर त, नाम के हो तिम्रो भनेर, भ्युअर्सहरू ल्याएर क्या.